वायु प्रदूषण विश्वकै लागि प्रमुख चुनौतीका रूपमा देखिएको छ। प्राकृतिक रूपमा उड्ने धुलो, सवारी साधनको प्रदूषण र कल कारखानाबाट निस्कने हानिकारक तत्त्वले वातावरण प्रदूषित बनाउने गरेको हो। बढ्दो जनसङ्ख्या र सहरीकरणसँगै मानिसले प्रयोग गर्ने आधुनिक उपकरणले चुनौती झनै थपिएको छ। तर सरकारले वायु प्रदूषण नियन्त्रणमा भने उदासीन देखिएको छ। वायु प्रदूषण नियन्त्रण गर्न बनाएको कोषमा करिब 18 अर्ब रुपियाँ जम्मा छ, तर त्यसको परिचालन भने कतै भएको छैन। प्रदूषण नियन्त्रणका नाममा जनतासँग कर उठाए पनि सरकार आफै भने प्रदूषण नियन्त्रण गर्न गम्भीर नभइदिँदा आम जनता अनेकौँ रोगको शिकार बनिरहेका छन्। सरकारले वातावरण प्रदूषण रोक्ने भन्दै 2065-66 पेट्रोल तथा डिजलमा प्रति लिटर 50 पैसाका दरले आम उपभोक्ताबाट प्रदूषण शुल्क उठाउन थाल्यो। 2076-77 यो शुल्क बढाएर प्रति लिटर 1 रुपियाँ 50 पैसा पुर्याइयो। शुल्क उठाउन थालेको 14 वर्षमा प्रदूषण नियन्त्रणका नाममा अहिलेसम्म सो कोषमा 17,93,88,54,688 रुपियाँ जम्मा भएको छ। यो पैसा वन तथा वातावरण मन्त्रालयको खातामा जम्मा भएको छ। प्रदूषण न्यूनीकरण गर्न स्थापना भएको कोषमा यो रकम नेपाल आयल निगमले जम्मा गरेको हो, जसको वार्षिक तथ्याङ्क यस्तो छ। दुई हजार 72 भूकम्पपछि काठमाडौँ उपत्यका प्रदूषण उत्पादनको खानी नै बन्यो। तर वन तथा वातावरण मन्त्रालय र अर्थ मन्त्रालयको समन्वय अभाव र प्रदूषण नियन्त्रण सम्बन्धी स्पष्ट खाका नहुँदा कोषमा जम्मा भएको रकम त्यसै थन्कियो। नागरिकले सरकारलाई प्रदूषण करका नाममा अरबौँ रुपियाँ तिरे पनि प्रदूषित वातावरणमै बाँच्न परिरहेको छ। अझै पनि मन्त्रालयले प्रदूषण नियन्त्रणमा न योजना बनाएको छ, न चासो देखाएको छ। महालेखा परीक्षकको कार्यालयले कोषको रकम खर्च गर्न सुझाव त दिन्छ, तर सुनवाई हुँदैन। प्रदूषणका कारण आम नागरिकमा मुटु, रक्तनली, फोक्सोमा सिधै असर परिरहेको र हृदयघात, क्यान्सर जस्ता रोगको सामना गर्नु परिरहेको स्वास्थ्य कर्मीहरूकै गुनासो छ। रक्तनलीहरूलाई खुम्च्याइदिन्छ, ब्लकेजको टेन्डेन्सी बढाउँछ। लामो समयसम्म कोही व्यक्ति पोल्युसनको एक्सपोजरमा छ भने उसको रगतको नलीमा ब्लकेज हुन्छ, पछि गएर हार्ट एट्याक भयो, मस्तिष्कघात भयो। र अचानक कोही व्यक्ति ट्राफिकमा धेरै एक्सपोज भइहाल्यो भने इमिडिएटली क्लट बनेर उसलाई हार्ट एट्याक पनि हुन सक्छ। प्रदूषित वातावरणकै कारण विश्वमा वार्षिक 1,80,00,000 मानिसको मृत्यु हुने गरेको तथ्याङ्क छ। त्यो मध्ये 30% त हृदयघात, क्यान्सर जस्ता रोगकै कारण मृत्यु हुन्छ। सरकारले प्रदूषण न्यूनीकरण गर्न नीति त बनाएको छ, तर कार्यान्वयन हुँदैन, जसका कारण कोषमा जम्मा भएको ठूलो रकम बेकममा भएर बसेको छ। तर वातावरण मन्त्रालय भने सो रकम वातावरण प्रदूषण न्यूनीकरणमा खर्च गर्नुको साटो विभिन्न बहाना बनाइरहेको छ। यस विषयमा प्रतिक्रिया लिन खोज्दा मन्त्रीविहीन मन्त्रालयका प्रवक्ता मेघनाथ काफ्ले र सहप्रवक्ता निर्मला थापा समेत विदेश भ्रमणमा छन्। मन्त्रालयका सचिव रेवती रमण पौडेल यस विषयमा बोल्नै मान्दैनन्। ग्यालेक्सी टेलिभिजनले सहसचिव धीरेन कुमार प्रधानलाई प्रतिक्रिया माग्दा उनले यो विषयमा आफूलाई थाहै नभएको जवाफ दिए। वातावरण मन्त्रालयले प्रदूषण कोष मात्रै होइन, वातावरण संरक्षण कोष पनि सदुपयोग गर्न सकेको छैन। वातावरण ऐन अनुसार वातावरण संरक्षणका लागि वातावरण संरक्षण कोष स्थापना गरिएको छ, तर कोष सञ्चालन भएको 20 वर्ष नागिसक्दा पनि रकम सञ्चालनमा मन्त्रालय उदासीन छ। वातावरण संरक्षण र प्रदूषण न्यूनीकरणका नाममा जनताबाट अरबौँ रकम उठाएर बेकम्मा बनाएको प्रति वातावरणविदहरूले समेत आपत्ति जनाएका छन्। जानेको मान्छेहरूले जहाँ कुरा बुझ्दा बुझ्दै पनि सहरमा जुन किसिमको यो होइन प्रदूषण बढिरहेछ, वातावरणमा नराम्रो असर परिरहेछ, चाँडै सरकारले यो वातावरण सम्बन्ध संरक्षणको काम गर्ने होइन संस्थाहरूलाई त्यो नगर स्थानीय नगरपालिका हुनसक्छ, होइन युथ ग्रुप हुनसक्छ, अब वुमेन्स ग्रुप हुन्छ, अझै स्कुलमा पढ्ने होइन विद्यार्थीहरूको अथवा सानो सानो नानीहरूको पनि ग्रुप हुनसक्छ, उहाँहरूलाई होइन मोबिलाइज गरेर वातावरण संरक्षणको काम ल्याउनु पर्यो। स्वच्छ वातावरणमा बाँच्न पाउने जनताको मौलिक हक हो, तर राज्यले नै जनताको पैसा उठाएर पनि जनताकै मौलिक हक हनन गरिरहेको छ। सरकारले भने तत्काल प्रदूषण कोषको रकम विद्युतीय सवारी साधनमा छुट, सडक सुधार, जनचेतना अभिवृद्धि लगायतमा खर्चिएर प्रदूषण न्यूनीकरणमा काम थाल्न आवश्यक छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा साधुराम लामिछानेका साथमा गोविन्द कुँवरको रिपोर्ट।